निर्माण पुरस्कार अलंकार समारोह का अध्यक्ष माननीय पवन चामलिङ किरण सर अनि मुख्य अतिथि हाम्रा प्रोफेसर प्रताप चंद्र प्रधान सर, वरिष्ठ साहित्यकार कृष्ण सिंह मोक्तान सर अनि मुकु सर सरी सबैलाई सम्बोधनमा राख्दै मलाई दिएको समयभित्र मैले अब्जर्भ गरेका कुरा, मैले अवलोकन गरेका कुरा म यहाँ राख्दछु। सन् 2003 मा आश्रानी चामलिङ पुरस्कार भएको थियो 2003 र 2003 मा रामलाल अधिकारी सरले हामीलाई सिक्किम लिएर आउनु भएको थियो। त्यो सिक्किम मेरो पहिलो सिक्किम आएको नै पहिलोचोटि थियो सिक्किम। म विद्यार्थी थिएँ त्यसबेला। अहिले सोच्दा मनन भवन रहेछ। भुटेको काजु खाँदै हामीले कार्यक्रम हेरेका थियौँ र आज वक्ताको रूपमा यही कार्यक्रममा म उपस्थित भएर बोल्न पाउँदा म आफूलाई भाग्यशाली ठान्दछु। र आज प्रकाशित अथवा विमोचित भएका यी सम्पूर्ण ग्रन्थहरू जति पनि छन् यसका एक-एकवटा कुरा म यहाँ भन्न सक्दिनँ किनकि यो पढ्नै मलाई गाह्रो। म इमानदारी साथ भन्छु, मैले सबै पुस्तक मैले पढिनँ। मैले कविता अनि महानन्द सरकार एउटा खण्ड, अहिले रसिकको खण्ड 1 को पनि आधा मात्रै मैले पढ्न पाएँ। रूपनारायण सिन्हाका मैले परिवर्तन कथा चाहिँ मैले पढेँ। किन भन्दा यो भित्र भएका कुरा जति पनि छन् हामीलाई काम लाग्ने छन्। र रसिक समग्र भाग 1 भाग 2 आदरणीय विजय सर अनि सुजिता गुरुमा साथै चन्द्र शर्मा यो 3 जना व्यक्तित्वहरूद्वारा सङ्कलित अनि सम्पादित यस पुस्तक यो विद्यार्थी विशेष गरी शोधार्थीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण सामग्री हो। यसमा अक्षय रसिक लगभग भारतीय नेपाली साहित्यमा ओझल परेका साहित्यकार पनि हुन्। तर उनका कृतिहरू अब बिस्तारै पठन पाठनमा आइरहेको छ। हामीलाई उनका अप्राप्य हामीलाई एउटा निबन्ध पढ्नुपर्छ, वसुधैव कुटुम्बकम मैले पढाउनुपर्छ विद्यार्थीहरूलाई 4औं सत्रमा। त्यो नपाइरहेको बेलामा ठिक्क यो पुस्तक मेरो हातमा आएको थियो, वसुधैव कुटुम्बकम। यसरी अप्राप्य रचनाहरू सङ्कलित गरेर यहाँ ल्याइदिनु भएको छ। यो विजय सरले सुरुदेखि नै यो काम निर्माणबाट यो काम भइरहेको छ। पारिजातको सिन्द्र सम्पूर्ण होस्, अन्य कामहरू पनि। यस कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण छ र मैले यही पुस्तक यही सङ्कलनबाट थाहा पाएँ कि अक्षय रसिकको घर ज्वाइँ उपन्यास पनि उनले लेख्दै थिएछन् भन्ने कुरा मैले यहीँबाट थाहा पाएँ कि यसबारेमा मलाई त्यति जानकारी थिएन र यो अत्यन्तै महत्त्वपूर्ण कार्य छ। महानन्द पौड्याल सङ्कलित रचना खण्ड 1, 2, 3 महानन्द पौड्याल सरका बारेमा मैले एकैपल्टमा परदेशी विशेषाङ्कमा मात्र लेखेको छु। उहाँसँग मेरो 3 चोटि फोनमा बात पनि भएको थियो र मैले त्यस पुस्तकमा पनि लेखेको छु महानन्द पौड्याल आफैमा एउटा पुस्तकालय हो। उहाँमा यति साह्रो ऐतिहासिक तथ्यलाई बटुलेर सृजनात्मक ढङ्गमा अगाडि ल्याउने उनको यो जुन कार्य छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र यो खण्ड 1, खण्ड 2, खण्ड 3 ले उहाँको त्यो बृहत व्यक्तित्वलाई अगाडि ल्याएको छ। र अझै पनि म यहाँबाट भन्छु कि महानन्द पौड्यालका बारेमा, साहित्यकार महानन्द पौड्यालका बारेमा शोध अनुसन्धान अझै हुनुपर्छ भन्ने खटको मलाई लागिरहेको छ र यसबारेमा भविष्यमा निश्चय रूपमा काम हुनेछ भन्नेमा म विश्वस्त छु। रूपनारायण सिन्हाका सम्पूर्ण कृतिहरू आदरणीय प्रोफेसर प्रताप चन्द्र सरले यो सङ्कलन गर्नुभएको, काम गर्नुभएको, यो हामी बस्दा हामीसँग सरले काम गर्नुहुँदा पनि यसबारेमा सरले धेरै काम गरिरहनु भएको मलाई थाहा छ। उहाँको सङ्कलन गर्नुभएको कुरो मलाई थाहा छ। मैले रूपनारायण सिन्हाको अन्नपूर्ण उपन्यास, यसरी अन्नपूर्ण कथासम्म पढेको थिएँ। परिवर्तन कथा चाहिँ मैले सुनेको मात्रै 1926 मा प्रकाशित भएको, पढ्न चाहिँ पाएको थिइनँ। र परिवर्तन कथा मैले यसै सङ्कलनबाट मैले पढ्ने अवसर पाएँ र उनका सम्पादकीय लेखहरू जो प्रोफेसर मोहन पी दाहाल सरले पनि त्यो सङ्कलन गर्नुभएको छ। यहाँ पनि ती भारतीका सम्पादकीयहरू छन् र म विद्यार्थीहरूलाई भारतीय नेपाली साहित्य पढाउँदा भन्छु
भारतीय नेपाली समालोचनाको प्रारम्भिक बिन्दु धेरैले सूर्यविक्रम गेवालीलाई मान्छन्, कतिले रामकृष्ण शर्मालाई मान्छन्। यो आफ्नो अध्ययनको विषय हो। तर हाम्रो अध्ययनले भेटेको चाहिँ भारतीय साहित्यकार, भारतीय भूमिमा जन्मेका, भारतीय परिवेशमा लेख्ने र भारतीयतालाई नै लेख्ने साहित्यकार चाहिँ भारतीय साहित्यकार हुन्, नेपाली साहित्यकार हुन्। यस दृष्टिले समालोचनात्मक प्रवृत्ति हेर्दा रूपनारायण सिन्हाका भारतीमा भएका कतिपय समालोचनात्मक लेख र उनका भाषणहरू जो सङ्कलित छन् त्यसमा उपन्यास गल्पका कुराहरू, ती कुराहरू हेर्दा त्यहाँ समालोचनात्मक प्रवृत्ति पाइन्छ। यसकारणले भारतीय नेपाली साहित्यको समालोचना विधाको सङ्केत दिने, समालोचनाको प्रारम्भ गर्ने भारतीय नेपाली साहित्यकारमा रूपनारायण सिन्हा हुन् भन्न सकिन्छ। यसै ग्रन्थलाई पनि हामी आधार मान्न सक्छौँ। र मसँग हात परेका कृति यति थिए। यहाँ सरको किताब मेरो हात परेको थिएन र म त्यसमा के छ मैले त्यो भन्न सकिनँ। निर्माण साहित्य, निर्माण प्रकाशन बारे म सानो कुरा राख्दछु। निर्माण प्रकाशनले दुईवटा खण्ड, कविता सङ्ग्रहको दुईवटा खण्ड यहाँ प्रकाशित गरेको साहित्यिक सामयिक साहित्यिकी भनेर नेपालका कविहरू अनि भारतीय नेपाली कविहरू। कविता सङ्ग्रह धेरै निस्कन्छन्, धेरै कविताहरू हुन्छन्, हामी हेर्छौँ, त्यसलाई देख्छौँ, पढ्छौँ। यसपालिका कविता पनि राम्रा कविताहरू पढेका छन् र सबै कविता पढ्न भ्याइएन। नेपालका कविहरू धेरै चिनेका, कति नयाँ लागेका कविहरू पनि छन् र भारतीय पक्षका कविहरू प्राय चिनेका छन् र स्थापित कविहरू पनि छन्। तर एउटा कुरा चाहिँ छुटेछ भन्नु चाहिँ मलाई मन लाग्यो। छुट्टै नहुने कवि सुधीर छेत्रीको कविता चाहिँ कसरी छुटेछ सूचीबाट भन्ने मलाई लागिरहेको छ र अर्को संस्करणमा कवि सुधीर छेत्रीको कविता अवश्य नै पर्छ होला भन्नेमा म विश्वस्त छु। र नामको निर्माण मात्र होइन, कामको पनि निर्माण अथवा यथा नाम तथा गुण भन्ने आप्तवचन चरितार्थ पारेको छ निर्माणले। आजभन्दा अगाडि पनि निर्माणले यस्तो कार्य गर्दै आएको हो। तर आज म एउटा कुरा निर्माण प्रकाशनका व्यवस्थापक, सम्पादक सबै मण्डलीलाई एउटा कुरा सूचित के गर्दछु भने आजसम्म निर्माणबाट प्रकाशित भएका महत्त्वपूर्ण कृतिहरू छन् संस्कृति विशेषाङ्क, सिक्किम वाङ्मय, यो दुईटा त पुस्तक नहेरिकन विद्यार्थीको अध्ययन नै पुरा हुँदैन। दिस इज भेरी इम्पोर्टेन्ट। तर समस्या चाहिँ के भयो भने इन्द्र सम्पूर्ण भए, पारिजातको सङ्कलन भए, यी पुस्तकहरूमा चाहिँ आइएसबिएन नम्बर नहुँदा यी पुस्तकहरूको अर्को अरूले कपिराइट गरेको हामीले देखिरहेका छौँ। इन्द्र सम्पूर्ण निर्माणले प्रकाशित गरे, इन्द्र सम्पूर्ण भन्ने बित्तिकै निर्माण प्रकाशन जोडिएर आउँछ। तर बजारमा अर्को इन्द्र सम्पूर्ण पनि तपाईँ देख्नुहुन्छ, त्यही नाम, त्यही भोल्युम, त्यही कुराहरूमा। यदि इन्द्र सम्पूर्ण नाम आइएसबिएनमा रेजिस्टर्ड भएको भए त्यही नाममा अन्यले त्यो पुस्तक निकाल्न पाउँदैन थिए। यसकारणले गर्दा अब जति पनि प्रकाशित हुन्छ निर्माण प्रकाशनबाट सबैमा आइएसबिएन नम्बर होस् भन्ने हामी रिक्वेस्ट अथवा अनुरोध गर्दछौँ। र निर्माण प्रकाशनबाट प्रकाशित धेरैवटा साहित्यिक कृतिहरू जो छन्, हाम्रा पुस्तकालयहरू पनि आवश्यक छ। हामीले सिक्किम विश्वविद्यालयमा सानो एउटा पुस्तकालय तयार गरिरहेका छौँ, किनकि पुराना पुस्तकहरू हामीलाई पाउन गाह्रो हुन्छ। र म निर्माण प्रकाशनका व्यवस्थापकलाई यो अनुरोध गर्दछु, निवेदन गर्दछु कि आज प्रकाशित भएका सम्पूर्ण कृतिहरूमा एक प्रति गरेर विश्वविद्यालयको हाम्रो विभागीय पुस्तकालयलाई पनि पठाइदिनुहुन्छ भन्ने म निवेदन गर्दछु। र भारतीय नेपाली समाज र साहित्य निर्माणको यो निर्माण कार्य चिरञ्जीवी रहोस्, यसको आयु सधैँ लामो रहोस्। यो हाम्रो मात्र नभएर सम्पूर्ण भारतीय नेपाली साहित्य अध्ययन गर्ने अध्येताहरूको कामना पनि हो। र अब विशेष गरी मैले खास गरी बोल्नुपर्ने उपन्यास राम राज्य छ, पारसमणि समद्वारा लिखित। र पारसमणि समद्वारा लिखित यस उपन्यासमा मैले राखेका कुराहरू यो मेरो आफ्नो व्यक्तिगत अध्ययन, व्यक्तिगत अवलोकन र मेरो अनुभव र अध्ययनद्वारा म यहाँ कुरा राख्दैछु। पारसमणि समद्वारा लिखित राम राज्य उपन्यासलाई लेखक स्वयंले पौराणिक उपन्यास भनेका छन्। यसलाई उपन्यास भन्नु कति उचित हुन्छ हुँदैन यो अझै अध्ययनको विषय हो।
यसका अझै तकनिकी कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। यो अध्ययनले अहिलेसम्मका लागि मैले मेरो अध्ययनद्वारा प्राय अनुसार यसलाई पौराणिक विषयवस्तुमा आधारित एउटा आख्यानका रूपमा हेर्न सकिन्छ भन्ने अहिलेको निष्कर्षमा म पुगेको छु। र सुरुमा लेखक स्वयंले यसलाई कुनै अध्यात्म विषयको कृति नभएर साहित्यिक पाठको रूपमा हेरिदिने, अध्ययन गरिदिने निवेदन गरेका छन्। लेखकले त्यो निवेदन नगरेकै भए पनि यो नितान्त साहित्यिक पाठको रूपमा अध्ययन हुनुपर्छ यसको, किनकि यसको उद्देश्य आध्यात्म निरूपण भन्ने होइन। यो नितान्त एउटा साहित्यिक पाठ हो र यसैका आधारमा यसको अध्ययन हुनुपर्छ। र गद्यमा लेखिएको रामायण जस्तो देखिन्छ, गद्यमा लेखेको रामायण जस्तो लाग्ने आख्यानमा राम कथा लेखिएको छ। अब यहाँ विचार गर्नुपर्ने कुरो यो राम कथा बारे म धेरै भन्न सक्दिनँ। आदरणीय कृष्ण सर यहाँ हुनुहुन्छ, उहाँले यस विषयमा धेरै काम गरिसक्नु भएको छ। रामायण र राम कथा अलग अलग विषय हुन्। राम कथा अलग हो अनि रामायण अलग हो, यी दुई भिन्न कुरा हुन्, हामीले यो बुझ्नुपर्छ। त्यसैले यो आख्यान रामायणको नेपाली वा गद्य निरूपण नभएर राम कथाको अथवा जुन पौराणिक राम कथा छ त्यस राम कथाको यो गद्यात्मक रूप हो। रामायणभन्दा अगाडि नै राम कथा थिए, किनकि रामायण महाकाव्य भनिन्छ, तर त्यो महाकाव्यको श्रेणीमा पनि पर्दैन। नियमगत रूपमा हेर्नु भने यो पुराण पनि होइन, पुराणदेखि धेरै पछाडि लेखिएको यो स्मृति काव्य भनिन्छ यसलाई। यो स्मृति काव्य भएकाले रामायण सकिएपछि रामायण लेखिएको तपाईँले हेर्नुहुन्छ। अनि हामीसँग भारतमा लगभग 300 भन्दा धेरै अधिक रामायणहरू छन्। मलाई जहाँसम्म विश्वास छ भारतीय नेपाली समाजमा सम्पूर्ण रामायण पढ्ने त सम्भवतः कोही पनि छैन होला भन्ने मलाई लाग्छ, किनकि हामीले जति रामायण बुझेका छौँ रामानन्द सागरको रामायण बुझेका छौँ। किनकि तुलसीदासको रामायण, वाल्मीकिको रामायण, कम्बल ऋषिको रामायण, अलग अलग अध्यात्म रामायण, अलग अलग रामायण छन्। सिम्पल उदाहरणको रूपमा हेर्नु भने सीताको स्वयंवरमा धनु उठाएर ताँदो भाँचेको कथा सबैलाई थाहा छ रामले, तर त्यो वाल्मीकिले कहिले पनि लेखेनन्। त्यो वाल्मीकिले लक्ष्मण रेखाको कथा सबैलाई थाहा छ, कहिले पनि लेखेनन् वाल्मीकिले। यसकारणले गर्दा हरेक रामायण छन्। भानुभक्त, आदिकवि भानुभक्तले त नदी तरी पार गएकी मृगमारी पकुवा मारेर खायो भने रामले त पकुवा मारेर खाएको छ। रामले मृगको मारेर त्यसको पकुवा बनाएर खाएको भानुभक्तले लेखेका छन्। श्लोकमा तपाईँले भेट्नुहुन्छ। हामीसँग अनेक प्रकारका रामायण छन् र कम्बन रामायण छन्। तर अब यस राम राज्य आख्यानमा भएको कथा कस्तो छ त्यो पढेर के बुझिन्छ भन्दा अध्ययन त छ, लेखकको अध्ययन पनि छ, त्यो सँगसँगै यसमा श्रुति रामायण पनि परेको छ, आफूले सुनेका कुराहरू पनि त्यहाँ परेका छन्। तर यो एउटा रामायणको मैले सामान्य परिचय दिएँ र आध्यात्मिक दृष्टिले हेर्नु हो भने हाम्रो जीवन वासनाको उपज हो भने रामायण उपासनाको उपज हो, उपासना। यस कारणले गर्दा रामायणलाई हेर्ने दुईवटा दृष्टिकोण छ। एउटा श्रद्धा अनि भक्तिको दृष्टिकोण, जो रामायणलाई हामी भक्तिको रूपमा हेर्छौँ। अर्को दृष्टिकोण छ व्यवहारिक दृष्टिकोण। अहिले भारतीय राजनीतिमा सबभन्दा चर्चा भएको राम अनि रामायण अनि राम राज्य, यही नै भारतीय राजनीतिको ठुलो एउटा मुद्दा पनि बनिरहेको छ। यद्यपि रामायण तीनवटा स्तर, रामायणको कथालाई हामी तीनवटा स्तरमा हेर्छौँ। एउटा श्रद्धा अनि भक्तिको कथा हो, जो हाम्रा लागि भारतीय सनातन धर्मीहरूको लागि राम पूज्य ईश्वर हुनुहुन्छ र राम हाम्रो श्रद्धाको एउटा कथा हो। रामायण अर्को पीडाको कथा पनि हो, यसमा पीडा छ। र राम अर्को राजनीतिको कथा पनि हो, रामायणमा राजनीति छ। यी तीनवटा कथाहरू मध्ये राम राज्य आख्यानले चाहिँ केलाई सङ्केत गरेको छ भन्दा यसले राजनीतिको कथालाई अङ्कित गरेको छ। किन? श्रद्धा, यो राम राज्य लेखिनुको तात्पर्य श्रद्धा होइन, कसैको प्रति आध्यात्मिक भाव, भक्ति भाव निरूपण गर्नुको लागि होइन, साथै कसैको पीडा देखाउनको लागि पनि होइन। रामायणले वर्तमान परिवेशमा जुन राजनीति निर्माण छ, जुन राजनीति छ भारतीय परिवेशमा नै, त्यो परिवेशको राजनीतिको कथा यसले भनेको छ। विचार गर्नुहोस्,
तपाईले यो रामायण पढ्नु यो उपन्यास पढ्नुभयो भने सुरुदेखि लिएर अन्तसम्म तपाईँ रामायणकै कथा भेट्नुहुन्छ, कुनै कुनै अरू थोक पाउनुहुन्न। तर न्यारेटोलोजीमा एउटा कुरा छ, द स्याडो फिक्सन, छद्म उपन्यास भन्छ, जो चाहिँ कथावस्तु चाहिँ पुरानै हुन्छ, कथावस्तु त्यही हुन्छ, तर त्यसले भन्न खोजेको कुरा, त्यसको प्रतीक चाहिँ अन्य हुँदै जान्छ। र यही रूपमा, यही कुरामा यो उपन्यासमा पनि त्यो निरूपण, त्यो कार्यनिर्वृत्ति यहाँ भएको छ। वाल्मीकि रामायणमा बाली र उनको श्रीमती ताराको एउटा संवाद छ। यो संवाद राजनीति विषयमा छ। त्यसको उल्लेखको संकेत यहाँनिर छ। यस उपदेशमा बालीले रामलाई च्यालेन्ज गरेको ताराले उनलाई राजधर्म र राजनीति धर्म सिकाउँछ र भन्छ, ताराले भन्छ कि तपाईले यसो नगर्नुहोस्, रामलाई पूजा गर्नु, रामलाई स्वीकार गर्नुहोस् भन्ने गरी बालीले भन्छ त्यति बेला राजनीति शक्तिहीनको सहारा हो, बालीले भन्छ। किनकि बाली आफ्नो सत्तामा, आफ्नो पराक्रममा, किनकि बालीलाई वरदान पनि थियो, त्यसको माथि हुन्छ। ताराले सम्झाउन पर्यो। त्यति बेला ताराले भन्छ, ताराको यो जुन उसले राजधर्म उसले सिकाउँदछ, दिस इज भेरी इम्पोर्टेन्ट। उसले भन्छ राजनीतिमा राजनीतिक शत्रु कहिले सानो हुँदैन, त्यसैले राजनीतिमा आफूले शत्रु पनि विवेकपूर्ण ढङ्गमा चयन गर्नुपर्छ। किनभने शरीरको झै समाजको पनि आयु हुन्छ, शरीरको झै समाजको पनि आयु हुन्छ, र समाज झै सामाजिक र राजनीतिक अभिरचनाको पनि आयु हुन्छ। तर त्यो आयु राजनीति गर्नेको मनोबल र राजनीतिक इच्छा शक्तिले छोटो र लामो बनाउँछ। यदि राजनीति गर्ने व्यक्तिको मनोबल दुर्बल छ भने, यदि राजनीति गर्ने व्यक्तिको मनोबल कमजोर छ भने उसको राजनीति छोटो हुन्छ, आयु लामो हुन्छ। यस कारणले गर्दा धर्म, जात, विचारधारा सबै त्यागेर आफ्नो राजनीतिक मर्यादालाई अगाडि बढाउन लागि गठबन्धन आवश्यक छ भनेर बालीले रामसँग गठबन्धन गराउँछ। तर त्यति बेला बाली स्वतन्त्र बसेको कुरा। यसमा यो परिवेशले यो उपन्यासले जुन कुरा राजनीतिक राजधर्मको सङ्केत गरेको छ, यो राम राज्यको लागि, राम राज्य ल्याउनका लागि महत्त्वपूर्ण कुरा हो भन्ने हामी बुझ्छौँ। र यस कारणले गर्दाखेरि जहिले पनि रामले राज्य तबै नै विस्तार गर्न सके जब उसले सुग्रीवलाई साथमा लिएर आए, र यस प्रकारले हेर्दा पनि यो कुरा अगाडि बढ्छ। र राम कथा त्यसैले राजनीतिको कथा पनि हो, र यो राम राज्यमा यो राजनीतिक कुराको जुन परिवेश निर्माण भइरहेको छ, त्यो परिवेशको कथा पनि यहाँ सङ्केत गरिएको छ। र राजनीतिका मूलभूत दुईवटा अभिष्ट हुन्छन्, अन्य अभिष्ट पनि होलान्, तर राजनीतिका मूलभूत दुई अभिष्ट यो उपन्यास पढेर पाएका सङ्केतहरू म तपाईँलाई राख्दैछु। पहिलो हुन्छ जीत र अर्को हुन्छ सामाजिक विकास। जीत अनि सामाजिक विकास यो दुईटा राजनीतिको मूल अभिष्ट हुन्छ। तर जीत त्यही बेला सम्भव हुन्छ जति बेला राजनीति गर्नेसँग तीनवटा कुरा हुन्छ। ती कुरा हुन् पर्चा, चर्चा अनि खर्च। यी तीनवटा कुरा छन्। पर्चा, प्रचार। यदि रामले रावणलाई जित्नको लागि, हेर्नुहोस् है, रावण एकदमै बलवान थिए रामभन्दा, तर राम त्यति बेला मात्रै राम बन्न सके जब रावणले आफ्नो अधर्मता देखाउन थाल्यो। यस दृष्टिले हेर्दा पनि प्रचार, विवेकशीलता इज भेरी इम्पोर्टेन्ट। त्यसपछि आउँछ चर्चा, विमर्श। विमर्श त समाजमा हराइसकेको छ, चाहे जुनै पनि समाजमा होस्। विमर्श अहिले उत्तरी ध्रुवतिर छ भन्दा पनि हुन्छ। विमर्श, राजनीतिमा विमर्श बहुत महत्त्वपूर्ण हुन्छ। अनि खर्च, यो त हामीले साम दाम दण्ड भेट राजनीतिको चार पाउ भन्दैमा बुझिहालेको छ। तर यी तीनवटा कुरा जति पनि छ, पर्चा, चर्चा अनि खर्च, यी तीनवटा कुरा पछि गएर पुनः फेरि एउटा बिन्दुमा मिल्दछ
त्यो हो जनता अथवा मानिस। र यसै कारणले गर्दा राजनीतिमा यी सन्तुलन, यी तीनवटा कुराको सन्तुलन हुनुपर्छ भन्ने संकेत यस राम राज्यमा गरिएको छ। राजनीति गर्नेसँग हुनुपर्ने कुरा यहाँनिर रामको उदाहरणमा देखाइएको छ। किनकि जब रामको सीता हरण भयो, जब सीतालाई रावणले हरण गरेर लगे, राम अत्यन्त विचलित भए, अत्यन्त विचलित थिए। त्यो विचलन देखेर, त्यो छटपटाई देखेर हनुमानलाई पनि शङ्का भएको थियो कि राम ईश्वरकै अवतार हुन् त, एउटा स्त्रीको वियोगमा यति साह्रो विचलित हुने भन्ने हनुमानलाई पनि शङ्का लागेको थियो। यहाँनिर सबैभन्दा ठुलो उपन्यासले सङ्केत गर्छ, आख्यानले सङ्केत गर्छ, आफूबाट गुमाउनु पर्ने कुराहरू गुमाउँदा केही छैन, तर मानसिक सन्तुलन र प्रबलता साथै त्यस गुमाइले अध्यावधिक विचार, अपडेटेड थिङ्किङ, अध्यावधिक विचार साथै राजनीतिक व्यक्तित्व र गुणको पुनः निरूपण गर्नुपर्छ। यो उपन्यासमा यहाँ देखाएको छ। रामको उदाहरण दिएर, राम पनि जब सीतालाई हरेर लगे, रावणले लगे अनि राम विचलमा परेको बेलामा त्यो प्रसङ्ग आएर उनको रामको व्यक्तित्वलाई पुनः फेरि मनोबल प्रदान गरेको छ। र यस राम राज्य आख्यानले यी कुराहरू सङ्केत गर्न खोजेका छन् भन्ने मेरो धारणा छ। र अब यहाँ शब्द हुन्छ राम राज्य। के हो त राम राज्य? हामीले धेरै सुनेका छौँ राम राज्य। राम राज्य शब्दावली, जुन पदावली छ, यस बारेमा सकारात्मक अनि नकारात्मक दुवै प्रकारका विश्लेषण भइरहेको छ। माइथोलोजिकल पनि भइरहेको छ, पोलिटिकल्ली पनि, साइन्टिफिकल्ली पनि यसको चर्चा भइरहेको छ। राम राज्य पदावलीले तीनवटा प्रश्न उठाउँछ। एउटा हो रामको राज्य, अर्को हो रामले गरेको राज्य, अर्को हो श्रद्धाले निर्माण गरेको राज्य। के हो राम राज्य? अब रामायणलाई नै हेर्नु हो भने, रामायणलाई नै आधार गरेर हेर्नु हो भने, रामका समयमा पनि राम राज्य थिएन। देयर इज नो राम राज्य व्हेन राम वाज प्रेजेन्ट फिजिकल्ली, इफ ही एक्जिस्ट। है, किन थिएन भन्दाखेरि रामायण श्रद्धाको काव्य त हो, त्यसको धार्मिक महत्त्व छ। म पनि हिन्दू हुँ, त्यसकारण म रामायणको मेरो श्रद्धा छ। तर रामायणलाई साहित्यिक पाठको रूपमा हेर्दाखेरि रामायणको मूल कथा त सौदाको डाहा हो नि त। कैकेयीले यदि आफ्नो छोरालाई राजा बनाउँछु नसोचेको भए, मन्थराले उसलाई कान नभरिदिएको भए, राम वनवास जाने थिएन, सीता हराउने थिएन, रामायण हुने नै थिएन। यसकारणले गर्दाखेरि यो सौदाको डाहा, पर स्त्री हरण, विश्वासघात, लोकनिन्दाको पनि कथा हो रामायण। केवल रामको चरित्रको मात्रै कथा होइन। यसकारणले गर्दा रामायणकै समयमा पनि राम राज्य थियो कि त भन्ने एउटा प्रश्न आलोचनात्मक रूपले हेर्दा देखिन्छ। किनभने प्रत्येकको घरको अलमारीमा कङ्काल त लुकेकै हुन्छ। यसकारणले गर्दा रामायणको पछाडिपट्टि पनि यस्ता कुराहरू रहेका छन्। यस कारणले गर्दा राम राज्य श्रद्धा अनि भक्तिको निर्मित एउटा अवधारणा हो। तर यस उपन्यासले, यो पारसमणि जुन राम राज्य उपन्यास छ, यो राम राज्य उपन्यासले अहिलेको वर्तमान स्थिति, वर्तमान परिवेशलाई कटाक्ष रूपमा पनि उनले यहाँनिर व्यङ्ग्य गरेका छन्, रामायणको आधार व्यङ्ग्य गरेका छन्। यस कारणले यस आख्यानमा रामायणको कथा छ, रामको कथा छ। त्यो भन्दा पनि सबैभन्दा ठुलो कुरो यहाँ रामायणलाई राजनीतिक ग्रन्थको रूपमा हेरिएको छ र आफूले गुमाउँदा कुन कुराको संयोजन गर्नुपर्ने, कुन कुराको सन्तुलन गर्नुपर्ने भन्ने कुरा रामको चरित्रबाट यहाँ राखिएको छ। र रामलाई मर्यादा पुरुषोत्तमको रूपमा हेरिन्छ, यो हाम्रो श्रद्धाको दृष्टिकोण हो। तर रामलाई पनि कमजोरीहरू थिए, रामको पनि कमजोरीहरू थिए। रामका कमजोरीले गर्दा नै सीताको पनि हरण भयो। तर रामले आफ्नो कमजोरी स्वीकार गरेको छ र स्वीकार गरेपछि फेरि पुनः उसले सीतालाई प्राप्त गरेको घटना यहाँ राखिएको छ। यस कारणले गर्दा व्यक्तिमा कमजोरी हुँदा पनि
हैन उनले आफ्नो लक्ष्य प्राप्ति गरेको छ किनभने बिरुवामा काँडा छ भन्दैमा फूलको महत्त्व घट्दैन। रामायणले राजनीतिको एउटा राम्रो पाठ सिकाउँछ। आचार्य चाणक्यले पनि यो कुरा भनेका छन्। उनले भनेका छन् रक्तपातसँग भएको राजनीति युद्ध हो। रक्तपातसँग भएको राजनीति युद्ध हो। रक्तपात बिना गरिएको राजनीति युद्ध चाहिँ राजनीति हो। रामायणमा सबभन्दा पहिला रामले रावणलाई रावणसँग युद्ध गर्न सक्छ पहिला उनले आफ्नो कुरा राख्नको लागि धेरैचोटि प्रयास गरेको छ। ऊ रक्तपात विहीन युद्ध गर्न चाहन्थे, मतलब राजनीति गर्न चाहन्थे। तर त्यसको ठिक विपरीत रावणले अनेक गरेका छन्। ती कुराहरू यहाँ आउँछ। त्यसकारणले गर्दा रामायणको बीज, रामायण लेखिनुको बीज, रामकथाको बीज तपाईले विचार गर्नुभयो भने तपाई राजनीति देख्नुहुन्छ। र त्यसबाट हामीले बितेका र वर्तमान सम्पूर्ण तहका राजनीतिको हामी यसमा विश्लेषण गर्न सक्छौँ। यसकारणले गर्दा यसमा अर्को एउटा महत्त्वपूर्ण कुरो छ, म धेर बोल्दिनँ। यसमा महत्त्वपूर्ण कुरो के छ भने विरोधाभासी विचार। विरोधाभास जुन छ, विरोधाभास राजनीतिको सबैभन्दा महत्त्वपूर्ण गुण हो। यदि विरोधाभास छैन भने त्यहाँ राजनीति बाँच्दैन भन्ने कुरा पनि यस राम राज्यले दिएको छ। तर विरोधाभासी पक्षमा बस्दा व्यक्तिको व्यक्तित्व र मनोविज्ञान अनि इच्छालाई प्रबल बनाउनु पर्छ भन्ने राम राज्यको यो सङ्केत हो। र यसमा अन्य पनि थुप्रै कुराहरू छन्। सबभन्दा ठुलो कुरा पारिवारिक संगठनबाट सुरु भएर अगाडि बढेको कुरा छ। त्यो सँगसँगै बीचमा सीता हराएको कुरा छ। तर सीता हराएर रावणको हरण जुन छ, यो घटना जुन छ, यसलाई राजनीतिक दृष्टिकोणले विश्लेषण गरिएको छ। यसकारणले गर्दा पाउने नपाउने, पाउनु नपाउनु समय हो। किनकि समय इज भेरी इम्पोर्टेन्ट यहाँ कुरा राखिएको छ। इक्ष्वाकुदेखि लिएर यसको वर्णन गरिएको छ। त्यो समय हो। तर समयको उचित र प्रबल व्यक्तित्वले, प्रबल मानसिकताले त्यो समयलाई सही ढङ्गमा प्रयोग गर्न सके पुनः सीता फर्केर आउँछ भन्ने सङ्केत चाहिँ यसले गरेको छ। र आज निर्माण प्रकाशनद्वारा प्रकाशित यस कृतिका लागि निर्माण प्रकाशनका सम्पूर्ण सदस्यगणलाई म कृतज्ञता अर्पण, बधाई अर्पण गर्दछु। पारस्परिक संस्थालाई मलाई यो यहाँ बोल्न दिनुभएकोमा पनि म आफ्नो कृतज्ञता अर्पण गर्दै म आफूलाई विश्राम दिँदैछु। धन्यवाद।